सो हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज म सधैँ जस्तै एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियो पनि एकदमै फरक रहेको छ। तपाईहरुले स्किप नगरिकन हेर्दिनु होला र बीचमा यदि तपाईहरुले स्किप गर्नुभयो भने हुन सक्छ तपाईहरुले बुझ्न सक्नुहुन्न। त्यो कारणले तपाईहरुले स्किप नगरिकन भिडियो पुरा हेर्नु होला र तपाईहरुले मजासँग बुझ्नुहुनेछ। यदि तपाईहरुले केही बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ साथीहरू। अब आम कम्प्युटर स्क्रिनमा आइसकेपछि मैले चाहिँ टाइप गरे साथीहरू रिफ्युज भनेर मैले टाइप गरिसकेको छु। तपाईले देख्न सक्नुहुन्छ र यहाँ तपाईले कम्प्युटर स्क्रिनमा देख्न सक्नुहुन्छ रिफ्युज भनेर मैले टाइप गरिसकेको छु। इन्टर गरेर टाइप गरे पछाडी यहाँ देख्नु भएको छ तपाईले रिफ्युज क्रिएट बुटेबल यूएसबी ड्राइभ द इजी वे भन्ने छ र मैले चाहिँ यहाँ क्लिक गरे र हामी तल आएर चाहिँ यहाँ हामीले देख्न सक्छौं रिफ्युज 4.4.4 एक्सी डाउनलोड गर्छु म विन्डोज 64 बिट, किनभने मेरो चाहिँ 64 बिट हो। तपाईहरुको आफ्नो जति बिट हो विन्डोजको त्यो अनुसार तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले आफूले हेर्न सक्नुहुन्छ र आफ्नो सिस्टम कस्तो छ त्यही अनुसार तपाईहरुले डाउनलोड गर्नु होला र मैले चाहिँ अहिले यहाँ विन्डोज 64 बिटको डाउनलोड गरे। तपाई आफ्नो ल्यापटपमा हेर्नु होला, तपाईको आफ्नो कति बिट हो त्यही अनुसार तपाईले चाहिँ गर्न सक्नुहुन्छ डाउनलोड है। र मेरो चाहिँ अहिले विन्डोज हो 64 बिट, यो स्ट्यान्डर्डमा सुरुको डाउनलोड गर्न चाहन्छु र यहाँ मैले सिर्फ यहाँ क्लिक गरेपछि डाउनलोड हुन्छ र मैले डाउनलोड चाहिँ अहिले किन गर्दिनँ भने मैले डाउनलोड गरिसकेको छु है। र डाउनलोड गरेपछि तपाईहरुले चाहिँ के गर्ने भन्दाखेरि म तपाईहरुलाई बताउन जाँदैछु। डाउनलोड गरिसकेपछि तपाईहरुले अब एउटा आइएसओ फाइल डाउनलोड गर्नु होला। जस्तै अब तपाई विन्डोज मैले अहिले तपाईहरुले चाहिँ लिनक्सको लागि काली लिनक्सको लागि चाहिँ मैले आइएसओ फाइल डाउनलोड गर्नको लागि सिकाउँदै छु। तपाईहरुले चाहिँ kali.org टाइप मैले चाहिँ यसलाई यहाँ डाउनलोडमा सिम्पली क्लिक गरे भने यो चाहिँ डाउनलोड हुन सुरु हुन्छ है र यो चाहिँ डाउनलोड हुन सुरु भइसकेको छ र म अहिले चाहिँ गर्दिन किनभने मैले चाहिँ पहिले डाउनलोड गरिराखेको छु। यो लगभग 4 GB को फाइल छ है, तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। यो तपाईहरु 4 GB को यो फाइल डाउनलोड गरिसके पछाडी चाहिँ तपाईहरुले आएर बल्ल यहाँ यो रिफ्युजमा चाहिँ यसलाई बुटेबल पेन ड्राइभ गर्नु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुलाई चाहिन्छ एउटा पेन ड्राइभ है र पेन ड्राइभ तपाईहरुलाई चाहिने हुन्छ। यो बनाएपछि चाहिँ के गर्ने भन्दाखेरि पेन ड्राइभ तपाईले रेडी बनाउनुस् र पेन ड्राइभ रेडी बनाएपछि पेन ड्राइभ लगाउनुस् है। मैले पनि आफ्नो पेन ड्राइभ लगाउँदै छु, मैले लगाइसकेको छु र पेन ड्राइभ देख्न सक्नुहुन्छ यहाँ छ र पेन ड्राइभ र मैले आफ्नो पेन ड्राइभ लगाइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ आफ्नो पेन ड्राइभ मेरो पेन ड्राइभ आइसकेको छ र अब मैले आफ्नो पेन ड्राइभलाई चेक गर्न जाँदै छु र यो खाली छ है र खाली छैन भने पनि यसले बुट गरिदिन्छ है रिफ्युजले। र म देखाउन जाँदै छु रुपसलाई चाहिँ डाउनलोडमा गएर चाहिँ हामीले यहाँ यसलाई चाहिँ डबल क्लिक गरेर रन गर्न सक्छौं है। मैले डाउनलोड गरिसके, तपाईहरु पनि डाउनलोड गर्नु होला। यो चाहिँ मेरो आफ्नो डिभाइसको नाम हो है, तपाईले जुन देख्नु भएको छ नि। र मैले तपाईले यो भिडियोमा चाहिँ के देखाउन खोजेको छु भने काली लिनक्सको लागि चाहिँ आइएसओ फाइल कसरी डाउनलोड गर्ने त्यो पनि मैले तपाईहरुलाई बताइसके kali.org बाट है। र अहिले चाहिँ kali.org को चाहिँ यहाँ फाइल पनि तपाईलाई म देखाउन सक्छु। यहाँ 4 GB को छ है, यहाँ यो चाहिँ हाम्रो फाइल रहेको छ र हामीले बुट कसरी गर्छौं अब है त, बुटेबल पेन ड्राइभ कसरी बनाउँछौं हामीले काली लिनक्सको लागि है त, यो हेर्दैछौं। र यहाँ तपाईले सिलेक्टमा जानुपर्ने हुन्छ र मैले यो फाइल आफ्नो सिलेक्ट गरे। तपाईको फाइल कहाँ छ त्यही अनुसार सिलेक्ट गर्नु होला र तपाईले आफूले कति GB र्याम दिन चाहनुहुन्छ। म 10 GB दिए है, तपाई आफ्नो मर्जी जति पनि दिन सक्नुहुन्छ, आफ्नो डिभाइस हेरेर दिनु होला। र यसलाई जस्तो हामी बायोसको थ्रु नै गर्छौं यसलाई, यसलाई केही नगर सिम्पली तपाईहरुले सबै ठीक छ ल स्टार्ट गर्दियौ। के भन्दैछ अहिले द इमेज एस गर्दियौ, वार्निङ भन्दैछ के प्रब्लम आयो। ओके, यसले चाहिँ पार्टिसन डिलिट गर्दैछ सबै र काम हुँदैछ है त साथीहरु, काम भइरहेको छ। फर्मेटिङ 5.0% र साथीहरु मक्कै चाहिँ भ्याएपछि र फाइनली साथीहरु मेरो चाहिँ अब आइएसओ कपी हुँदैछ है, फर्मेट भएर चाहिँ सिद्धियो र आइएसओ कपी हुँदैछ। हेरौँ है त अब यो फेरि म तपाईहरुलाई आइएसओ कपी भए पछाडी मिल्छु तपाईहरुसँग है त। सो गाइज तपाईले देख्न सक्नुहुन्छ हाम्रो फाइनली रेडी भइसकेको छ र यसरी नै तपाईले पनि बुटेबल गर्न सक्नुहुन्छ आफ्नो पेन ड्राइभलाई चाहिँ काली लिनक्सको लागि। र यदि तपाई विन्डोजको लागि गर्नुहुन्छ भने विन्डोजको आइएसओ फाइल डाउनलोड गर्नु होला। र आजको भिडियो कस्तो लाग्यो साथीहरु, राम्रो लाग्यो भने लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला र काली लिनक्स सम्बन्धी अरु पनि जानकारी चाहिन्छ भनेदेखि तपाईहरुले माया गरिदिनु होला यो भिडियोको लागि। र म अझ अरु पनि यस्तै भिडियो लिएर तपाईहरुलाई आउने नै छु है। मैले भनिरहेको छु तपाईहरुले 1K सब्स्क्राइबर जब पुराउनुहुन्छ तब तपाईहरुको लागि खतरनाक भिडियो आउँदैछ साथीहरु। आजको लागि यही सुट्यौं। हस्त साथीहरु, नमस्ते।